नाफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा सन्तोष जङ ठाकुरजीलाई स्वागत छ। हस्, धन्यवाद हजुरहरूको यो नयाँ नाफे टिभी, मलाई खुसी। तिन दशक नेपाली सेनामा काम गरेर अहिले अवकाश जीवन बिताइराख्नु भएको छ, होइन? के गरिराख्नु भएको छ अहिले? अब सर, अवकाश भएको मानिस पेन्सन खाने, यसो समसामयिक कुराहरू साथीभाइ भेट्ने, होइन, छलफलमा भाग लिने, यस्तै हो। 30 साल लामो नेपाली सेनामा काम गर्दाखेरि सशस्त्र द्वन्द्वमा पनि तपाईँ एकदमै निकै सक्रिय रूपमा चाहिँ सहभागी हुनुभएको थियो, होइन? एकचोटि सम्झौँ त हामी त्यो प्रसङ्ग। सर, त्यति बेला पुरा सेना नै, मुलुक नै अब द्वन्द्वमा चाहेर नचाहेर अब संलग्न हुनु पर्यो। म पनि कतै भएँ, कतै कतै, अब यस्तै हो सर। कस्तो रह्यो त्यति बेला गर्नुभयो? सर, अब लडाइँ राम्रो त के हुन्थ्यो, त्यसमाथि घरभित्रको लडाइँ कटु अनुभवहरू धेरै नै भयो सर। तपाईँ सशस्त्र द्वन्द्व लडेको मान्छे, होइन, त्यस विषयहरू लामो समय सेनामा काम गरेको अनुभव भएको मान्छे र एउटा द्वन्द्व विश्लेषकको रूपमा पनि धेरै थोरै पहिचान बनाएको मान्छे, सशस्त्र द्वन्द्व नेपालको लागि आवश्यक थियो? सर, मेरो लागि त आवश्यक थियो जस्तो लाग्दैन। अब प्रजातान्त्रिक मुलुकमा आफ्नो कुराहरू अब भन्नलाई, शान्तिपूर्ण किसिमले प्रदर्शनहरू गर्नलाई त्यस्तो बन्देज थियो जस्तो लाग्दैन थियो। त्यो भाइले भाइलाई मार्ने, आफ्नै घरभित्रमा त्यो मारकाट गर्नु मेरो लागि त आवश्यक थियो जस्तो अहिले सम्झिँदा पनि लाग्दैन, त्यति बेला पनि लागेको थिएन सर। 10 वर्ष जुन माओवादी द्वन्द्व छ नि, यसबाट चाहिँ थुप्रो प्रगतिशील कुराहरू चाहिँ आएको भनेर भन्छ एउटा पक्षले, जस्तै तपाईँको गणतन्त्र भयो, धर्मनिरपेक्षता भयो, समावेशी समानुपातिका कुराहरू भयो, होइन, त्यसपछि तपाईँको यो संहिताको कुराहरू भयो, यसलाई कसरी हेर्नुभएको छ तपाईँले? अब सर, यो देखासिकी गरेर त हामी सायद अगाडि बढ्न नसकौँला। धेरैसो कुरो देखासिकी अरूहरूले प्रायोजित किसिमले हामीलाई उचालेको भरमा हामी चाहिँ आफ्नो पन छाडेर मख परेको जस्तो लाग्छ मलाई चाहिँ। अनि सेनामा तपाईँ हुँदाखेरि यो जुन तपाईँको त्यति बेलाको सशस्त्र नेकपा माओवादी थियो, यिनीहरूले गरेको क्रियाकलाप त ठिक छैन भनेर तपाईँले भन्ने सक्नुभयो, होइन, यिनीहरू तपाईँको बाहिरी शक्तिबाट सञ्चालन छ भने बस हुन्थ्यो तपाईँहरूभित्र? सर, हुन्थ्यो, बस नहुने होइन, अब सूचनाहरू आउँथ्यो र कति आफ्नो अनुभवहरू पनि सेयर हुन्थ्यो। अब नेपालकै मान्छेहरूले नेपालीहरूमाथि नै यत्रो विधि घृणा फैलाएर राख्नुपर्ने कुरो त केही पनि थिएन जस्तो लाग्थ्यो। अब बाहिरको प्रभावहरू, नराम्रो प्रभावहरू परेको भन्ने आफ्नो तहमा, साथीभाइको तहमा हामी छलफल गर्थ्यौँ। यो सशस्त्र जुन त्यति बेलाको नेकपा माओवादी थियो नि, अब उनीहरूले हतियार ल्याउने कुराहरू भयो, त्यसपछि तपाईँको आर्म्स एन्ड एम्युनिसन ल्याउने कुराहरू भयो, होइन, त्यसपछि आएर उनीहरूको अब इन्टेलिजेन्सहरू भयो, योहरू तपाईँको त्यति बेला चाहिँ अब बाहिरबाट सञ्चालन भएको भन्ने विषयमा हाम्रो बिचमा छलफल हुन्थ्यो भनेर भन्नुभयो, होइन, तर बाहिरी कुन कुन शक्तिबाट शक्ति केन्द्रबाट सञ्चालन भइरहेको थियो त्यो बारेमा के भन्छन्? अब त्यो कस्तो भने, विभिन्न मुलुककै विभिन्न ठाउँहरूमा जाँदाओर्दा अलि शङ्कास्पद गतिविधि गरेर हिँड्ने मान्छेहरू, विदेशी पनि, धर्म प्रचारको नाउँमा हिँड्नेहरू, एकदम दुर्गम, धेरै दुर्गम ठाउँहरूमा बसेको हो, रसुवामा। त्यति बेला त्यो बाटो काज थियो, बाटो बनाउनु पर्ने हामीले सेनाले। द्वन्द्वकै बेला हो यो? द्वन्द्वभन्दा अगाडि, त्यति बेला त यो कति सालतिरको कुरा हो भने 46 सालतिरको कुरा हो। ठुल्ठुलो झोलामा प्रशस्त किताबहरू बोकेर गोरुछाला भएको मान्छेहरू, नेपाली पनि बोल्ने त्यस्तो मान्छेहरू भारी बोकेर त्यो पहाड चढिरहेको देखिन्थ्यो, भेट हुन्थ्यो। अनि के हो भन्दाखेरि, उनीहरूले त्यो किताब बाँड्ने ओर्ने, अलिकति हाम्रो धर्म संस्कृतिलाई ठिक छैन भन्ने, र यो यस्तो हुनुपर्छ, प्रभुको कृपा भने जे पनि हुन्छ, तपाईँहरू पनि आउनुहोस्, यो पढ्नुहोस्, हामीसँग भेट्नुहोस् भनेर धर्म प्रचारमा मजासित त्यो दुर्गमको, जहाँ कि अशिक्षा गरिबी निकै थियो त्यो माथि दुर्गम भेगहरूमा, त्यस्तो गाउँहरूमा उनीहरू चारेर हिँडेको हामी देख्थ्यौँ, र सुरुवात त्यहीबाटै भएको हो भनेर, अनि अब आफ्नो माथिल्लो निकायमा रिपोर्ट गर्ने ओर्ने कामहरू हामी गर्थ्यौँ।
त्यही नै सशस्त्र द्वन्द भयो त्यसपछि 62-63 पछि तपाईँको देश धर्मनिरपेक्षतामा एक हिसाबले प्रवेश गर्यो होइन कि धर्मनिरपेक्षता राम्रो या नराम्रो हाम्रो देशको लागि अब मेरो लागि त धर्मनिरपेक्षता होइन यहाँ त पाप निरपेक्षी हुनुपर्ने हो जस्तो लाग्छ यो धर्म भनेको त कर्तव्य हो कर्तव्यबाटै विमुख हुन त के राम्रो होला र मेरो लागि त राम्रो लाग्दैन धर्म भन्ने त हाम्रो बाबुबाजे सनातनदेखि जे चलिआएको आफ्नो पुरानो नेपालको यो आर्य संस्कृति नै राम्रो जस्तो लाग्छ मलाई चाहिँ यो निरपेक्षता ठिक जस्तो लाग्दैन हुनु पनि पाप निरपेक्षता हो द्वन्द्वकालमा थुप्रो ठाउँमा तपाईँले भनौँ न माओवादी लडाकुहरूसँग भिड्नुभयो होइन कहिलेकाहीँ चाहिँ यसो फन्दामा परेर ल ठिकै छ अब यो चाहिँ मेरो अन्तिम दिन भन्ने त्यस्तो अनुभव छ त्यस्तो छ एक दुई ठाउँमा छ अब जान त त्यो गोलीहरू कति टाढाबाट गएको मलाई त कानैबाटको छेउबाट गएको जस्तो लाग्यो अब अलिकति यता भएको हुनाले त्यो टार्गेट मिस भयो उहाँहरूको यस्तो धेरै भयो तपाईँहरूको नेपाली सेनाको प्रत्येक ब्यारेकमा पृथ्वीनारायण शाहको तस्विर छ होइन पृथ्वीनारायण शाहको दिव्य उपदेश छ तर देशमा तपाईँको गणतन्त्र आउँदाखेरि फेरि सेनाले चुइक पनि बोलेन कसरी हेर्नुभएको छ यसलाई अब पृथ्वीनारायण शाह त नेपालको एउटै मात्र व्यक्ति हो जसले चाहिँ हामीलाई यो अवस्थामा यहाँहरू र हामीसँग भेट हुन सक्ने एउटा नेपाली भनेर गौरव गर्न सक्ने बनाउने नै उहाँ नै हो र सेना यो जुन हाम्रो सेना छ जहाँ मैले लामो समय बिताएँ त्यो सेनाको संस्थापकै बडा महाराज धिराज पृथ्वीनारायण शाह हो यसमा त कुनै दुई मतै भएन नि त्यही पृथ्वीनारायण शाहको निरन्तरताको रूपमा जुन शाह वंश थियो नि त्यो शाह वंशलाई चाहिँ हटाएर त्यसको ठाउँमा राष्ट्रपति प्रणालीमा देश आउँदाखेरि सेनाले चाहिँ किन केही प्रतिक्रिया जनायो अब सायद अब कस्तो भयो भने हिंसा हत्या मुलुकमा आफ्नै मुलुकमा देखि सेना पनि खै अलिकति वाक्कै भएको थियो कि अब त्यो त म त एउटा सेनाको व्यक्ति हो व्यक्तिको हिसाबले अब सेनाकै हिसाबले भन्दा सायद यो रक्तपातलाई न्यूनीकरण गर्न र पछि राम्रो हुन्छ भने ठिकै छ भनेर अलि त्यति चर्को व्यवहार नगरेको हो कि सेनाले मलाई चाहिँ त्यस्तो लाग्छ र सेनाले यदि त्यो नमानेको भए सायद ठुलै रक्तपात हुन सक्थ्यो होला जस्तो लाग्छ आज माघ 16 गते शहीद दिवस हो एउटा पत्रिकामा समाचार छ नेपाल सरकारलाई अहिलेसम्म जम्मा कतिवटा शहीद घोषणा गरियो भन्ने तथ्याङ्क छैन भनेर के भन्नुहुन्छ यसलाई यसको विषयमा यो धेरै खट्केको कुरा हो अब द्वन्द्व गराइयो गरे कुरा बुझेर नबुझेर आफ्नै मुलुकभित्र मारकाट गरे हाम्रा मानिसहरूले अब यो भएभरको सबैलाई शहीद भनेर यो 10 लाख कति छक्याएर त्यसको पनि लोभ लालच होला त्यसमा पनि त्यो रुपियाँ बाँडेर एउटा सस्तो प्रशंसा बटुल्ने यो राजनीति पार्टीका ठालुहरूको फेरि उहाँहरूलाई त सत्तामा जानु पनि छ अर्कोचोटि अब अहिले जति बाँड्न सक्यो त्यति मत आउँछ भन्ने अब बढी लोकप्रिय बन्नलाई सायद होला यो शहीद त अब यो खै को शहीद हो को होइन नै खै हामी त बच्चामा पढ्दा चार शहीद भनेर पढेको हो यहाँहरूले पनि त्यही नै पढ्नुभएको होला अब अहिले त को शहीद कहाँबाट शहीद कुन छिन्ताङ काण्ड अपिस्कर काण्ड के काण्ड अब एक्लै अर्कोलाई आफू झगडा गरेर मर्या छन् त्यो पनि शहीद कोही अपराधीले मारेको छ कुनै व्यवसायीलाई ऊ अब के व्यवसायी शहीद शहीदका किसिम किसिमका शहीदहरू किसिम किसिमका जुन शहीद जुन पछिल्लो चरणमा भइरहेका छ र सरकारले 10 लाख चाहिँ क्षतिपूर्तिको रूपमा दिइरहेका छ नि यसले गर्दाखेरि साँच्चै जुन हाम्रो वीर गोर्खालीहरू हुनुहुन्छ होइन नेपाली सेनाको चाहिँ अब बहादुर सैनिकहरू हुनुहुन्छ उहाँले जुन तपाईँको देशको लागि लडेर ज्यान गुमाउनु भएको छ होइन उहाँलाई जुन घोषणा शहीद घोषणा गरेको छ होइन उहाँहरूको जुन तपाईँको गरिमा छ त्यसमा त यसले आँच पुर्याउँछ होइन त्यसलाई कसरी हेर्नुभएको अब सेनामा लडाइँमै
अब ढल्ने मानिसलाई लडाइँमा गोली लागेर प्राण राष्ट्रको लागि उत्सर्जन गर्नेहरूलाई त हामी सहिद होइन वीरगति प्राप्त सैनिक भन्छौँ। अब यस्ता त अब असङ्ख्य छन्, यत्रो नेपाल एकीकरणदेखि लिएर अब अहिले यो अवस्थामा आउँदाखेरि त धेरै सेनाका बहादुर जवानहरूले देशमा र विदेशमा पनि शान्ति कायम गर्नको लागि गएकाहरू वीरगति प्राप्त छन्। अब उहाँहरू को मर्यादामा त अब कति पनि हामीले तल पार्ने त कुरा गर्ने नै कुरा आएन। अब शहीद अब यो राजनीतिक हिसाबले धेरै शहीदहरू घोषणा भएका होलान्, अहिले त त्यस्तै देखिन्छ। त्यसो त अब कोत पर्वमा पनि धेरै अब सरदारहरू मारिएका छन् भण्डार खालको, अब उहाँहरू सबैलाई पनि शहीदै गराउनु पर्ला, त्यसो हो भने त इतिहासलाई त नकार्न सकिँदैन। तपाईँले भन्नुभयो नि यो चाहिँ द्वन्द्वको बेला लड्दा लड्दै मरौँ भने त्यस्तालाई चाहिँ हामी वीरगति प्राप्त गरेको भनेर भन्छौँ भनेर, र यो शहीद चाहिँ नेपाल सरकारले घोषणा गर्छ भनेर, उहाँहरूलाई वीरगति प्राप्त गरेको भनेर चाहिँ कसले घोषणा गर्छ, तपाईँको प्रधान सेनापतिले या नेपाल सरकारले? त्यो त अब लडाइँमा गोली लाग्यो अथवा लडाइँमा घायल भएर प्राण गुमाउँछ भने त त्यो घोषणा गरिरहनै परेन नि, त्यो त इतिहास बनिहाल्यो नि। त्यसपछि त प्रधान सेनापतिले पनि अब घोषणा गरिराख्नु त्यस्तो पर्छ जस्तो लाग्दैन, त्यो त स्वतः नै वीरगति प्राप्त भइहाल्यो। अनि तपाईँको यो नेपाली सेना चाहिँ बेला बेलामा तपाईँको कस्तो भन्दाखेरि अलिकति राज संस्था र हिन्दू राष्ट्रको पक्षमा भएको आशीको चाहिँ अलिकति अभिव्यक्ति दिइरहेको हामीले पाएको छौँ, होइन? के भन्नुहुन्छ यो विषयमा? अब नेपाल बनाएको राजाले नै हो, हाम्रो पुर्खाहरू राजाकै पछि लागेर किल्ला काँगडा गढवाल कुमाउँ सबै जितेको, म आफै पनि म गढवाली हो, मेरो पुर्खौली अब जित्नेकै पछि लाग्ने हो। गोर्खाली सेनाको बहादुर शाहको दामोदर पाँडे यिनीहरूकै पछि लागेर नेपालतिर आएको, र धेरैजसो परिवारहरू त्यही किसिमले नै पश्चिमबाट पूर्वतिर आएका छन्। उता अब मेची पारीका मेचीतिरका सुब्बाहरू तिनीहरू पनि गोर्खालीकै अधीन लिएर गोर्खाली राजाकै नेतृत्वमा भएको त हो नि यो एकीकरण। राजाले सेना जमाएर यो अभियान नथालेको भए त यो अहिले मेची महाकालीको यो नेपालको हामी गौरवशाली बहादुर नेपाली भनेर भन्नै कहाँ पाउँथ्यौँ र, त्यसमा त्यो त नकार्न त कुरै पनि आउँदैन। र म पहिले पनि त्यही नै भन्थेँ र अहिले पनि भन्छु, मेरा सन्तानले पनि त्यही भन्छन्, पछिसम्म पनि मेरो भनाइ त यही नै हो। 62-63 जति बेला गणतन्त्र घोषणा गर्यो त्यति बेला सेनाले चाहिँ रक्तपात नहोस् भनेर खासै के प्रतिक्रिया जनाएन भनेर तपाईँले भन्नुभयो, होइन? अहिले परिस्थिति एकदमै बद्लिसकेको छ, पूर्व राजा ज्ञानेन्द्र बिस्तारै सक्रिय भइरहेको छ, उहाँ फेरि चाहिँ राजाको रूपमा स्थापित हुन खोजिराख्नु भएको छ, उहाँले पूर्ण राजतन्त्र फर्काउने विषयमा पहल कदमी ल्याउने नेपाली सेनाले सहयोग गर्छ? अब म सेनाकोले यही गर्छ भनेर त म भन्न सक्दिनँ, तपाईँको व्यक्तिगत चाहिँ अब विचार बुझ्न चाहे। अब मेरो विचारमा राजाले ल मलाई लिएर आइदेऊ भन्नुभन्दा पनि यो त जनताले नै हामीले नै आवश्यकता ठानेर, अब मुलुक चाहिने कि नचाहिने, मुलुकको लागि एउटा संरक्षक चाहिने कि नचाहिने, त्यो त हामी जनताले विचार गर्नुपर्ने कुरा जस्तो लाग्छ। अब राजाले नै ल म आउँछु मलाई ल्याऊ तिमीहरूलाई मेरो खाँचो छ भन्ने त सायद उहाँले त्यो मर्जी भएको पनि छैन। चाहिने भए त मुलुक जोगाउने हो भने मुलुकमा एउटा मियो एउटा संरक्षक चाहिने जस्तो हामीलाई अनुभव, एउटा पक्का नेपाली नेपाललाई माया गर्ने कुनै एउटा संस्था कुनै एउटा त्यो एउटा बलियो इतिहासमा इतिहासबाट प्रमाणित भएको एउटा कुनै संस्था चाहिन्छ भने त त्यो राज संस्था नै हो, त्यो चाहिन्छ भने त हामी पो लाग्नु पऱ्यो। तपाईँ राज संस्थाको पक्षमा हुनुहुन्छ? म राज संस्थाको पक्षमा भन्दा पनि म नेपालको पक्षमा, नेपालको स्थायित्वमा कता कता शङ्का लागेर, किनभने यो नेपाल कसैले दिएको ल दानमा दिएको र कसैले कुनै तारतम्य मिलाएर बनाएको मुलुक त होइन। राजाले किसानहरू हाम्रा बाबुबाजे बराजु पुर्खाहरू किसानहरूलाई जम्मा गरेर, त्यति बेला त अहिलेको जस्तो ब्यारेकमा बस्ने भन्ने त थिएन, खेतीपाती थन्काएपछि ल मुलुक कब्जा गर्न जाने मुलुक मार्न जाने भन्ने हो। पृथ्वीनारायण शाहले त्यही भनेर गोर्खाबाट निस्केर खेतीपाती थन्काएपछि आफ्ना जनताहरूलाई लिएर गएर
नुवाकोट विजय गरेको त्यो किसिमले अभियान सुरु भएको हो नि. त्यसकारण त यो नेपाल जे छ त राजाहरूले नै बनाएको हो, कसैले कुनै समूहले कुनै दलले बनाएको त होइन. यो सिपाही र राजाले नै जनताले नै बनाएको हो. त्यसकारण यो संरक्षक त चाहिन्छ जस्तो लाग्छ मलाई. भनेपछि नेपालमा राज संस्था फर्क्यो भने राजनीतिक स्थायित्व हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनु हो? अब कि नबोल्ने एउटा पशुपतिनाथ, हाम्रो एकताको प्रतीक, हामी सबैले मानेको एउटा यस्तो ठाउँ त चाहियो नि जसले नेपालको लागि बोलोस्. कुनै एउटा पशुपतिनाथ नबोल्ने एकताको प्रतीक, राजा बोल्ने एकताको प्रतीक. अब हामी पक्का हिन्दू भएपछि त हाम्रो देवादिदेव महादेव पशुपतिनाथ नै हो नि, नबोल्ने एकताको प्रतीकै मान्छु म. राजालाई पनि एकताको प्रतीक मानिन्छ है? त्यसमा त म कुनै शङ्का लिनुपर्छ जस्तो मलाई लाग्दैन. किनभने पृथ्वीनारायण शाहले बडा महाराज धिराज पृथ्वीनारायण शाहले त उहिले हुकुम भएको छ नि, मेरो यो देश चार वर्ण 36 जातको फुलबारी हो, सबैले मिलेर बस्नु, सबैलाई चेतना भए भनेर त हुकुम भएकै छ नि. यो त मेची, महाकाली, हिमाल, तराई, पहाड सबैको साझा सम्पत्ति, साझा संस्था नै राज संस्था हो जस्तो लाग्छ मलाई चाहिँ. अब हामी अहिलेको समसामयिक राजनीतिक विषय वस्तुतिर पनि प्रवेश गरौँ. चाँडै नै केपी शर्मा ओली नेपालको प्रधानमन्त्री बन्न लाग्नु भएको छ, कसरी हेर्नुभएको छ यसलाई? अब यो राजनीति अब कुनै एउटा हुनुपर्ने, अब बहुमत जसले ल्याएको हो त्यसको नेता उहाँहरूले बहुमत कायम गरेर हुनु होला नि, यो त कुन नौलो कुरो भयो र. केपी शर्मा ओलीले आफ्नो पहिलाको एक सार्वजनिक भाषणमा भनेका थिए अब बन्ने वाम सरकारले भ्रष्टाचारको विरुद्धमा कडा कदम चाल्छ भनेर. तर भर्खरै मात्र फेरि उहाँले के भन्नुभयो भन्दाखेरि स्रोत नखुलेको सम्पत्तिलाई पनि बाहिर निकाल्ने गरी हामी चाहिँ सम्पत्ति शुद्धिकरणको नीतिलाई परिमार्जन गर्न सक्छौँ भनेर भन्नुभएको छ. कसरी विश्लेषण गर्नुहुन्छ उहाँको यो दुई धारे अभिव्यक्तिलाई? अब नेताहरू कताबाट प्रशंसा, कताबाट अलिकति ताली आउँछ, अलि मसलादार कुरा गर्छन् उहाँहरूको, त्यो नगरिकन उहाँहरूको सायद राजनीति अगाडि पनि नबढ्ला. मैले त्यही हिसाबमा लिएको छु. सबैले यही भन्छन् भ्रष्टाचार गर्छु, भ्रष्टाचारीलाई म प्रश्रय दिन्छु त अहिलेसम्म कसले भनेको छ र. त्यो त अब कसले कस्तो गर्यो भन्ने अब जनताले हेर्ने हो, समयले बताउला. अब म भ्रष्टाचार निर्मूल गर्छु, यो गर्छु, यो गर्छु भनेर त हामीलाई भन्दै आएकै हो नि उहाँहरू सबैले, कुनै नौलो कुरो भएन. देउवा नेतृत्वको सरकार काम चलाउ भइसकेपछि पनि तपाईँको दुर्गामी असर पार्ने निर्णयहरू गरिराखेको छ, एकपछि अर्को नियुक्तिहरू गरिराखेको छ होइन, के भन्नुहुन्छ यो विषयमा? मैले यहाँलाई अघि नै अवगत गराएँ नि, यो उहाँहरूको त यो प्रशंसाको लागि, सस्तो प्रशंसाको लागि उहाँहरूले गर्नुहुन्छ. अब उहाँहरूलाई त फेरि चुनाव जित्नु छ, ताली खानु छ, अब बाँकी कुरा त अब होला, गर्नु होला. अब यसलाई त्यही हिसाबले लिए, कुनै नौलो कुरो भएन. अर्को आउँछ, अर्कोले ल यस्तो भयो भन्छ. अब अस्ति नै पहिलेकोले पनि अब यस्तै अब के अरे घरै पछि के जाति ल्याउने हो भने यो भनिरहन्छन् उहाँहरूले, यो कुनै नौलो कुरो लाग्दैन. नेपाली सेना कतिको निष्पक्ष, स्वतन्त्र र त्यस विषय तपाईँको प्रोफेसनल छ जस्तो लाग्छ तपाईँ? नेपाली सेना संसारको कुनै पनि मुलुकको सरकार सेनासँग प्रतिस्पर्धा गर्ने, गर्न सक्ने क्षमतामा छ. अब किनभने अब त्यो देशको स्रोत साधन, त्यो आर्थिक स्थितिको पनि कुराहरू आउँछ. नेपाली सेना अब संसारको विभिन्न द्वन्द्वग्रस्त, युद्धग्रस्त मैदान मुलुकहरूमा इतिहासदेखि नै परिचालन हुँदै आएको छ. अहिलेसम्म नेपाली सेनाको जुन इज्जत प्रशंसा छ, त्यो के हामीलाई त्यसै नेपाली भनेर मात्रै त होइन, कामले नै प्रमाणित गरेर यो प्रशंसा पाएको हो नि. दक्षै छ, सक्षम छ, कुनै पनि सेनाभन्दा हामी कम छैनौँ. सेनामा राजनीतिको प्रभाव कस्तो परेको छ? यो राजनीति त अहिले हाम्रो मुलुकमा चाहिँभन्दा बढी नै राजनीति जस्तो देखिन्छ. सेनामा राजनीतिको प्रभाव नहुनुपर्ने हो, यो हुनु ठिक होइन. तर देख्दा, पढ्दा, सुन्दा
अब जहाँ पनि राजनीतिकै बढी राजनीति पनि मेरो हिसाबमा त फोहोरी राजनीति भन्छु. खासै राजनीति भन्दा पनि पदमा कसरी जाने, लाभमा कसरी पुग्ने, अब आफ्नो मन लागि कसरी गर्ने, यही म त यसैलाई राजनीति भन्ने हो भने हाम्रो मुलुकमा त अहिले यो त अति नै व्याप्त छ नि. अब सेना पनि समाजको त्यो मुलुकको एउटा अङ्ग भएको हुनाले सुन्दा देख्दा त्यो प्रभावहरू नपरे पनि सेनाले राजनीति त राम्रैसँग बुझेको हुनुपर्ने हो. जज साहबहरूले बढुवाको लागि त्यसरी नेताहरूको पछि धाएको भन्ने विषयमा के जानकारी छ तपाईँ? त्यस्तो जानकारी मलाई छैन. मैले भने नि अब अहिले त सबै कर्मचारीहरू प्रमोसनको लागि राम्रो राम्रो अपर्च्युनिटीको लागि धाउने चलन त जताततै छ. सेनाले पनि त्यो राम्रैसँग देखिरहेको होला र त्यस्तो को धाएको सेनाको यो मानिसहरू कुनै पनि दर्जाको मानिसहरू कतै नेता कहाँ धाएको भने मैले त्यस्तो सुनेको देखेको छैन. सुरक्षा निकायको तिनवटा अङ्ग, नेपाल प्रहरी, सशस्त्र प्रहरी र त्यसपछि आएर नेपाली सेना, यी तिनवटै मध्ये तपाईँको नेपाली सेनामा राजनीतिको प्रभाव तुलनात्मक रूपमा कम परेको देखिन्छ, किन होला? यो सेना भन्ने चाहिँ यो पक्का यो राष्ट्रको साझा अङ्ग हो. अब यसमा राजनीतिले प्रभाव जमाउन थाल्यो भने त त्यो सेना भन्ने चिज त निष्पक्ष हुँदैन नि. नेपाल प्रहरी र सशस्त्र प्रहरी के साझा अङ्ग होइन र? हो, तर अब म त सेनाकै हिसाबले भन्छु नि. सेनादेखि बाहेक त सबै असैनिक त हो नि. हामी यो सेना भनेको सेना, बाँकी त अब असैनिकहरू नै हो. अब असैनिकहरूको त अलि त्यस्तै किसिमको अलि नरम किसिमको होला उहाँहरूको नियमहरू. त सेनामा त यो राजनीति भन्ने त खासै हामी भर्खर भर्खर जागिर खाँदाखेरि त सेना भएर राजनीति गर्नुहुन्न भन्ने त्यो हामीले सिकाइमा त्यही सुनिआएको. हामीभन्दा अगाडिकाहरूले पनि हामीलाई त्यही नै सिकाए. तर राजनीतिमा खासै त्यस्तो चासो लिइरहनु पर्ने, राजनीति बुझ्नुपर्छ, नागरिक सबैले राजनीति बुझ्नुपर्छ. तर राजनीतिमा आफै प्रत्यक्ष इन्भल्भ नै त सेना भएको राम्रो पनि हुँदैन र त्यो भएको जस्तो पनि लाग्दैन. नेपाली सेना भएर आफ्नो देशलाई सेवा गर्न पाएकोमा गर्व महसुस गर्नुहुन्छ? त्यसमा त एकदमै छ, यसमा शङ्कै छैन. मैले अघि नै यहाँलाई निवेदन गरेको थिएँ, यो जित्नै भनेर चाहिँ सेनामा जागिर खाएको हो र यो के भन्ने अब त्यसलाई अब यही हो, जित्नै भनेर जागिर खाएको हो. त्यहाँ हार्ने भन्ने त कुरै आउँदैन. सधैँ एकदम उच्च हौसला साथ नै खायो जागिर. अहिले पनि नेपाली हुनुमा त्यही उच्च हौसला नै छ. त्यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि सन्तोषजङ ठाकुरजीलाई धेरै धेरै धन्यवाद. हस्, मेरो पनि यहाँहरूलाई मौका दिनुभयो, आफ्नै दुई चारवटा कुरा भन्न पाएँ, यसको लागि धेरै धन्यवाद. हस् त, धन्यवाद.